Hello everyone, my name is Chetan. You are watching Untitled Keeper. Camera is rolling and let's start the video. आजको भिडियोमा चाहिँ मैले क्यानाडाको लागि नि के प्याकिङ गरेको छु त्यही म देखाउन जाँदैछु। क्यानाडाको प्याकिङको लागि चाहिँ मैले सबै जति पनि मेरो सामान लिएर जान्छु नि त्यो चाहिँ यहाँनिर यो बेडमा नि त नि मजाले अगाडि यसरी फिजाएको छु किनकि मलाई सजिलो होस् यो भिडियो बनाउन भनेर। यसमा मैले के इन्क्लुड गरेको छु म त्यो देखाउँछु होइन। मेरो कतिवटा ब्याग हुन्छ के हुन्छ म सब आगे भिडियोमा डिस्कस गर्छु। भिडियोलाई धेरै लामो नबनाऊँ। सो लेट्स स्टार्ट। सबभन्दा पहिला आउँछ हजुरको यो मैले चाहिँ यो बोकेको छु। यो चाहिँ यतिकै मैले राम्रो लाग्यो अनि यो किनेको। यसमा चाहिँ पासपोर्ट हाल्छु, फोन हाल्छु। फोन मलाई गोजीमा त्यति बोक्न अल्छी लाग्छ, पकेट अलिक सानो सानो छ कि। सो यसमा फोन हाल्छु, पासपोर्ट हाल्छु, ग्लासेस सनग्लासेसहरू हाल्छु, त्यहाँबाट पेनहरू हाल्छु होइन, जुन जुन इम्पोर्टेन्ट छ नि। अनि वालेट हाल्छु होइन, अनि मास्क, ह्याङ्कचिफ सबै यसमा जान्छ। सो यसलाई चाहिँ यता राखिदिनु। अर्को ह्याङ्गर छ, 4-5वटा छ ह्याङ्गर। मैले क्याजुअल प्यान्टमा जिन्सहरू एउटा दुईवटा 4टा हालेको छु। कलरको सेतो छ, खैरो छ, निलो छ होइन, अनि एउटा कालो चाहिँ लगाएर जान्छु। सो यो प्यान्टको टेन्सन लिनु पर्दैन। त्यसको बाद आउँछ जुत्ता चाहिँ मैले 2टा लिएको छु। एउटा कन्भर्स अनि त्यहाँदेखि एउटा चाहिँ लेभाइसको। सो यो 2टा जान्छ अनि एउटा म नाइकीको लगाएर जान्छु। सो बेसिकली 3टा जुत्ता हुन्छ। अन्त त्यसको बाद यहाँनिर चाहिँ यो चाहिँ हामीहरूको त्यहाँनिर दिदीको नि त नि, उहाँ क्यानाडा जहाँ जाँदैछु नि म उनीहरूको घरमा जान्छु नि त। सो त्यो दिदीको सामानहरू हो, यहीँबाट पठाइदिन आँटेको। सामान त लगिदिनुपर्छ, अलिकति भर्खर बल्ल गएको होइन। सो त्यो पनि जान्छ। त्यसको बाद विन्टरमा लाउनलाई चाहिँ मैले 3-4वटा यो बोकेको छु। एउटा हुडी बोकेको छु, 2टा स्वेट सर्ट बोकेको छु होइन, हुडी 2टा स्वेट सर्ट त्यति छ। अनि त्यहाँबाट छ यसमा यो फाइलमा मैले मजाले अर्गनाइज गरेर एकतिर मैले राखेको छु ओरिजिनल, एकतिर राखेको छु कपी। सो 3-3वटा कपी मैले यसको पनि निकालेर ओरिजिनलको निकालेर राखिरहेको छु। अनि यहाँनिर छ ट्र्याक सुट चाहिँ मैले एउटा पुमाको ट्र्याक सुट छ होइन। सो यो एउटा ट्र्याक सुट भइगयो। यो एउटा कप होइन, कप लिएर गइरहेको, कफी मग। अन्त यो बहुत जरुरी छ, यो चप्पल क्यानाडामा पाउँछ कि पाउँदैन मलाई थाहा छैन। मैले धेरैजनालाई सोधेको, खोइ यो त देखिँदैन भन्दै थियो होइन। सो यसलाई जरुरी छ यो पनि लानु। अनि स्पुनहरू मैले हालेको छु, प्लास्टिकको हालेको छु, स्टिलको हालेको छु होइन। सो यो पनि भयो। त्यसको बाद बटुकाहरूमा 2-3टा बटुका छ। त्यसको बाद यो इन्डक्सन केही हो, यो मैले अस्ति भर्खर लिएको, यो इन्डक्सनको यो प्यान भनौँ न, यो एउटा प्लेट लिएको छु। त्यति हो भाँडामा चाहिँ। अरू सबै त मै गएर किन्ने होइन। कुकर इन्क्लुड हुन्छ यसमा के इन्क्लुड हुन्छ भन्दाखेरि नि त नि 3-4वटा आइटम इन्क्लुड हुन्छ यसमा। दिल्लीबाट गएर त्यो चाहिँ दिल्लीमा लिने हो सपिङ। एउटा इन्डक्सन कडाई, एउटा इन्डक्सन कुकर, एउटा इन्टरनेसनल एडाप्टर, अन्त पावर ब्याङ्क होइन। अनि प्लस फोन केस र टेम्पर्ड ग्लास पनि नि त लिनुपर्छ। सो त्यति लिन बाँकी नै छ अझै यहाँनिर एड हुन बाँकी नै छ सामान। त यसलाई साइड गरौँ। यसमा यो चाहिँ मलाई कति राम्रो लाग्यो कि, त्यही भएर लिएको मैले। यो चाहिँ होम लेखेको छ होइन, अन्त साह्रै राम्रो लाग्यो। अनि त्यहाँबाट यो फ्लोर म्याट यहाँ छ। त्यहाँबाट यहाँनिर छ सर्टहरू, टी सर्टहरू, एउटा 2टा 3टा 4टा टी सर्ट हालेको छु, कालो, रातो, सेतो होइन। 3टा टी सर्ट छ। त्यसको बाद आउँछ यो ब्ल्याङ्केट चाहिँ पातलोवाला ब्ल्याङ्केट हालेको छु। त्यो मोटोवाला ब्ल्याङ्केट चाहिँ लिएर जानु पर्दैन अरे, जग्गा मात्रै खान्छ। पातलोवाला ब्ल्याङ्केटले काम गर्छ किनकि उहाँको रुमहरू छ नि हिटेड हुन्छ, त्यो चाहिँदैन।
सो त्यो पनि भयो। त्यसको बाद अन्डर गार्मेन्ट्समा 4-5वटा मैले 5-6वटा लिएको छु। अन्त त्यसको बाद यो भेस्ट लिएको छु 3टा जति। सो यो अन्डर गार्मेन्ट्स भयो। त्यसको बाद यो त नोटबुक एउटा, अनि अझै एउटा नोटबुक लिएर जान्छु। टाई छ एउटा कपाल कोर्ने, काइयो, त्यहाँबाट यो फर्मल सर्ट एउटा, अनि एउटा फर्मल प्यान्ट। सो यो दुईटा फर्मल सर्ट हो होइन। यसमा त म आएकै छैन। ओके, सो यो चाहिँ हो दुईटा, एउटा फेस ताल, ह्यान्ड ताल, 3-4वटा पिल्लो कभर छ, अनि त्यहाँबाट 3टा मिडियम साइजको बेडसिट छ, अनि त्यहाँबाट यो हो एउटा ताल। टी सर्टमा 3-4वटा मैले टी सर्ट यहाँ पनि हालेको छु। यो सर्टहरू यो चाहिँ फुल स्लिभ्स र हाफ स्लिभ्स र मिक्स छ। सो 4-5वटा छ, यसो 5-6वटा छ, यो पनि 5-6वटा जति नै छ। यो पनि भयो। त्यसको बाद यो चाहिँ दरवार सुरुवाल, सबै सुटै छ यो दरवार सुरुवालको माथि तल, अनि त्यहाँबाट ढाका टोपी। सो यो मैले नेपालमा किनेको, नेपालमा कति 3000 जति नै किनेको होला, पहिल्यै किनेको। यो पनि लिएर गएर छु, केही प्रोग्राम होइन भइहाल्यो, फङ्सनहरू केही भइहाल्यो भने काम दिन्छ। खानको लागि चाहिँ मैले यो ओट्स लिएर गएको छु होइन। अहिले खानेको के आउँछ अहिले एकछिनमा आउँछ। त्यहाँबाट यहाँनिर चाहिँ मैले यसरी अर्गनाइज गरेर राखेको छु। यो हार्ड ड्राइभ भयो, त्यहाँबाट माउस भयो होइन, एडाप्टर भयो, अनि त्यहाँबाट यहाँनिर एडाप्टरहरू अरूहरू पनि छ होइन। मेमोरी कार्ड छ, एसडी कार्ड रिडर छ, अनि त्यहाँबाट एउटा इम्पोर्टेन्ट यो सिम कार्ड। यो सिम कार्ड हो क्यानाडाको सिम कार्ड। मैले चाहिँ यो चाहिँ VFSमा जस्तो वकिङ गरेको थिएँ नि पासपोर्ट सबमिसनको लागि, त्यति बेला तिनीहरूले यो फ्री दिएको, 1 महिना मतलब यसको फ्री छ क्यानाडामा। जस्तो म क्यानाडा इन्टर हुन्छु यो सिम रेजिस्टर हुन्छ, अनि त्यहाँबाट यो एक्टिभेट, यो रेजिस्टर त गरिसकेको छ, एक्टिभेट हुन्छ। एक्टिभेट भएको बाद यसलाई गर्ने सुरु। सो यो पनि भयो। त्यसको बाद एउटा फर्मल प्यान्ट होइन, यो फर्मल प्यान्ट हो एउटा कालो। त्यहाँबाट सर्ट्समा 1, 2, 3, 4, 5वटा सर्ट्स। म त सर्ट्स नै लगाएर बस्छु घर बस्दाखेरि। सो लगिरहेको 5वटा जस्तो, बाहिर निक्लिँदा नि काम दिन्छ। सो यो सर्ट्स। त्यसको बाद खानेकुरामा यो मैले लगेको छु, यो यस्तोमा लेखेर मैले लगेको छु कि, किनकि लेखो भने चाहिँ भरे के हो भनेर क्वेसन गरिहाल्यो भने यो हो भनेर देखाइदियो होइन। यो चाहिँ मस्यौरा हो, त्यो मणिपुरमा कति यो हामीले कति 150 कि कतिको किनेको मस्यौरा। मिठो हुन्छ यो मस्यौरा, यो पनि लिएर जाने। अनि हजुरलाई म देखाउँछु ल यो के हो। यो चाहिँ मैले उमोरो 2 प्याकेट लिएर जान आँटेको। लिएर दिन्छ कि दिँदैन चाहिँ थाहा छैन, तर भए पनि बोकिरहेको। ड्राइड चिल्ली भनेर लेखेको छु होइन। अन्त यसलाई पनि यो 2 प्याकेट लिएर गएको छु। लिएर जान दियो पनि दियो, दिएन पनि त अब त्यहीँ छोड्नु होला नि। त्यहाँबाट यो त रिडिङ ग्लासेस भयो, माइक्रोफाइबर, फोन पुस्दा भयो, ग्लासेसहरू पुस्दा भयो। त्यहाँबाट ल्यापटपको स्क्रिन, ल्यापटप पुरा पुस्दा हुन्छ। सो यो पनि भयो। त्यसको बाद छ यो ओट्स अघिको यो, अनि त्यहाँबाट रियल फ्रुट जुस, यो 100% बिना सुगरको, नो एडेड सुगर जरुरी छ। त्यहाँबाट खानेमा मैले लगेको छु, अब बाटोमा त चाहियो ओभियसली, किनकि मेरो जर्नी बहुत लामो छ। त आलु भुजिया पनि लग्नै आँटेको मैले। अन्त यहाँनिर छ चाना, डाइट त ओभर हुँदैछ। अल्सो मटर, यो मटर हो, त्यो हामीले पहिला खान्थ्यौँ कि, त्यो मटर मिठो हुन्छ। सो सुकेको मटर हो। सो यो पनि भयो। अनि यसको बाद टिन फिस लिएर जान दिन्छ कि दिँदैन थाहा छैन, तर मैले जहाँ तक सुनेको लिएर जान दिन्छ भनेको सुन्थेँ। सो टिन फिस पनि जान्छ। त्यसको बाद आउँछ यो जिम ब्याग एउटा बोकेको छु ओनको। त्यसको बाद मसँग रेजिस्ट्यान्ट ब्यान्ड र स्किपिङ रोप छ।
बिनी छ एउटा, यो त यतिकै ह्याट, फोनको कभर, एउटा क्यालकुलेटर, जिमवेयर, 3-4वटा जिमवेयर छ होइन। अन्त यो तास, यो तास चाहिँ मलाई नसोच्नु कि म पुरै खेल्छु भने, म यतिकै स्लाइट अफ ह्यान्ड गर्छु होइन, हल्का बेला बेला म्याजिक ट्रिकहरू सिक्छु। सो त्यसको लागि यो यतिकै टाइम पासको लागि यो लिएर जान आँटेको। अनि त्यहाँबाट यो चाहिँ के हो भन्दाखेरि नि त नि, यो चाहिँ मैले इन्टरनेटमा हेरेर यसको नाम निकाल्यो होइन, यहाँनिर टाँसिदिएको छु, यसको साइन्टिफिक नेम लेखिदिएको छु। यो चाहिँ हुन चाहिँ भकिम्लो हो, भकिम्लो रस, यसको नि के भन्दो रहेछ होइन। सो यसलाई पनि प्याक गरेर लिएर जान आँटेको। अमिलो त अब लिएर गइरहेको, मनपर्छ होइन धुलो। सो यो पनि जान्छ। अनि यति सबै सामान छ नि, जति पनि यति पनि सबै सामान देखाएँ नि, त्यो चाहिँ 3टा ब्यागमा, त्यो चाहिँ 3टा ब्यागमा हाल्नु हो। कुन ब्यागमा भन्दाखेरि म देखाउँछु ल हजुरहरूलाई। त्यो चाहिँ 3टा ब्यागमा, यसमा जान्छ डकुमेन्ट्सहरू, अनि त्यहाँबाट सानो फेरफारे जुन चाहिँ मलाई डेलीमा काम लाग्छ नि, त्यो चाहिँ यहाँ जान्छ। किनकि यो चाहिँ ह्यान्ड लगेज हो। क्रोक्सको चप्पल मैले सेम 2टा लिएको छु, 2टा सेम। यो 2टाको फेरि यो पनि साटिन्छ होला, कुन हो भन्दै होइन, सेम 2टा छ। सेम 2टा छ क्रोक्स, त्यो पनि लिएर जान्छु। ह्यान्ड सेनिटाइजर, वाटर बोतल एउटा मात्रै लिएर जान्छु होइन। अनि त्यही यसमा हाल्छु सामान, अनि त्यहाँबाट रहेको सबै गडमगुडम यसमा हाल्छु। यति हुनेछ मेरो प्याकिङ। त आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अगर भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस्। अनि अगर हजुर फर्स्ट टाइम मेरो च्यानल भिजिट गर्नुहुँदैछ भने प्लिज कन्सिडर सब्सक्राइबिङ। एन्ड अल्सो आज मेरो लास्ट डे हो यहाँनिर मणिपुरमा। सो अलिकति दुःख पनि लाग्दैछ, अलिकति एक्साइटमेन्ट पनि छ होइन। सो लेट्स सी के हुन्छ, आगे के हुन्छ त देखा जाएगा होइन। भोलि भ्लग गर्छु, आजलाई त यतिमै। यो चाहिँ आज जस्ट प्याकिङको मात्रै थियो, सो प्याकिङको मात्रै मैले देखाएको। भोलि चाहिँ भ्लग एउटा आउँछ, छिटै आउँछ होइन, यो भ्लग छिटै आउँछ। यो भ्लग आउनेछ इन्डिया टु क्यानाडा। यो भ्लग चाहिँ एउटा प्रपर भ्लग, अलिक लामो पनि हुनसक्छ होइन। प्रपर इन्डिया टु क्यानाडा कसरी मैले ट्राभल गर्न आँटेको होइन, कुन मिन्सबाट मैले ट्राभल गर्न आँटेको। सो त्यो सबै नेक्स्ट भिडियोमा डिस्कस गर्ने। सो आजको लागि यति नै। अगर भिडियो राम्रो लाग्यो भने प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर। सी यु इन द नेक्स्ट भिडियो। बाई बाई।